बर्खा लागेपछि मनसुन सक्रिय हुनुहुँदा एक हप्ता पहिलादेखि नै मेलम्चीको टनेललाई बन्द गर्नलाई धेरै विज्ञहरूबाट सुझाव प्राप्त भइरहेको थियो। यसो हेर्दाखेरि यही वर्षको जेठ 28 गतेबाट मेलम्चीको टनेल चाहिँ बन्द गर्नुपर्छ भन्ने कुराहरू आइरहेको थियो र त्यसैअनुसार संसार पनि कहिलेकाहीँ फैलिएको रहेछ। अब हामी पछि अहिले मनसुन सक्रिय पूर्ण रूपमा सक्रिय नहुँदासम्म चाहिँ पानी चाहिँ सञ्चालन गरौँ भनेर एकदम क्लोज मोनिटरिङमा बस्यौँ। जेठको 31 गतिबाट मनसुन सक्रिय भइसके पछाडि हामीले अब फेरि त्यहाँ अझै थप चाहिँ निगरानी बढायौँ र अन्तिम अवस्थासम्म जबसम्म पानी चाहिँ धमिलो आउँदैन माथि पहिरो जाँदैन तबसम्म चाहिँ पानी सञ्चालन गरिराख्ने भन्ने कुराहरू अगाडि बढायौँ र त्यसको लागि सावधानी र पूर्व तयारीहरू सबै अप्नाएर बसिरहेका छौँ। आजबाट पानी बन्द गर्ने आज शुक्रबारबाट पानी बन्द गर्ने भन्ने एउटा कुराहरू पनि आइरहेको छ। त्यो कुरामा हामीले सम्भावना त जुनसुकै बेला पनि सम्भावना छ भनेर भनेका छौँ। असार 31 गते पछाडि पानी गयो र धमिलो पानी आएर टनेललाई क्षति पुग्ने अवस्था आयो भने जुनसुकै बेलामा पनि हामी टनेल बन्द गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले मन्त्रालयबाट पनि स्वीकृति लिएर बसेका छौँ। यसो हेर्दा आजसम्मको अवस्थामा पानी खोलामा पानीको मात्रा बढिरहेको छ, बाटो चाहिँ अवरुद्ध हुने भइरहेको छ धेरै ठाउँमा, तैपनि हामीले एक्सकाभेटरहरू लगाएर फेरि पानी आज पनि पथान्तरण गरिरहेका छौँ, आज पनि काठमाडौँमा पानी पठाइरहेका छौँ। अब यसो हेर्दा ठुलो पानी र बाढी जति बेला जान्छ त्यति बेला मात्र हामी पानी बन्द गर्छौँ। त्यस यो मिति चाहिँ ट्याक्कै आज भोलि अहिलेभन्दा पनि हामी जति सकिन्छ बढी समय चाहिँ काठमाडौँमा पानी पथान्तरण गर्छौँ भनेर लागिरहेका छौँ र त्यसको लागि हामीले तयारी अवस्थामा हाम्रा चाहिँ म्यान पावरहरू पनि खटाइसकेका छौँ र हामी पनि त्यही साइडमा नै लामो समयसम्म बस्ने योजनामा बनाइरहेका छौँ। यसो हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ झ्याप्प पानी बन्द गर्नुपर्ने अवस्था आउनसक्छ। त्यो भनेर चाहिँ पानी माथि पहिरो गएर लेदो टनेलभित्र छिट्ने सम्भावना आयो भने हामी पानी छिट्टै बन्द गर्छौँ। यसको लागि चाहिँ हाम्रो मेन टनेलमा को मुख्य गेट बन्द गर्नलाई हामीलाई 15 मिनट जति समय लाग्छ र जुन टनेल त्यसभन्दा अगाडिको टनेलको भाग छ त्यो अल्टरनेट डाइभर्सन टनेलको भाग छ त्यसलाई बन्द गर्नको लागि चाहिँ हामीलाई 2-3 घन्टा लाग्छ। त्यसो गरी कहिलेकाहीँ खोला ठुलो बढ्यो भने त्यो टनेल बन्द गर्न जान सक्ने अवस्था हुँदैन। त्यसैले पूर्व रूपमा नै केही अलिकति चाहिँ खोला बढ्दैछ भन्ने जानकारी प्राप्त हुने बित्तिकै त्यो बन्द गर्नुपर्ने अवस्था छ। आजसम्म चाहिँ हामीले पानी सञ्चालन गरिरहेका छौँ र अब कुन मितिसम्म सञ्चालन गर्ने भन्ने कुरा चाहिँ मौसम कसरी प्रभाव पर्छ, मौसममा कस्तो किसिमको बदलाव आउँछ। जब माथिल्लो भागमा पहिरो र बाढी जाँदैन तबसम्म 1-2 घन्टा भने पनि हामी बढी चाहिँ जुनसुकै अन्तिम अवस्थासम्म हामी पानी सञ्चालन गर्ने तयारीमा छौँ अहिले।